आज साँझ अहिले नयाँ बनेको सरकारको न्यूनतम साझा कार्यक्रम सार्वजनिक गर्नुपर्नेछ, त्यो कार्यक्रम बनाइरहेका छौँ हामीहरू। त्यो बनाउँदै गर्दाखेरि शिक्षा ऐन हामी पारित गर्छौँ तत्काल भनेर त्यसमा लेख्ने हाम्रो हामी लेख्दैछौँ त्यसमा। तर लेखेर मात्र हुँदैन, यता लेखन चाहिँ लेख्ने तर संसदभित्रको काम यो त सरकारले मात्र चाहेर पनि हुँदैन, फेरि संसदको सँगसँगै काम गर्नु पऱ्यो। संसदको छाँटकाँट हेर्दै गर्दा अर्को दुई अढाई वर्ष पारित नहुने जस्तो अवस्था देखेँ। अत्याधुनिक प्रविधिलाई उपयोग गर्दै तपाईँको सुन्दर परिवारलाई पूर्णता दिन हार्दिक आइभीएफ विश्वासिलो साथी बन्नेछ। त्यही भएकोले अस्ति संसदको समितिमा यो विषयमा आफ्नो धारणा राख्न जाँदै गर्दा त्यहाँको सभापतिजीलाई विशेष अनुरोध गरेको कुरा आज मैले त्यहाँ बिहान टिममा साथीहरूलाई सेयर गरेको थिएँ कि यो यसरी असरल छरेर हुँदैन, कहिलेकाहीँ अलिकति सुझुज पनि पुर्याउनुपर्छ। त्यसैले अहिलेको लागि कम्तीमा दलगत हिसाबले नेपाली कङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी जो हामीहरू छौँ त्यो समितिभित्र राप्रपा, सबै दलको शिक्षामा काम गरिराख्नु भएको पार्टीको धारणा पनि प्रत्युत्त गर्ने साथीहरूको सानो एउटा समूह बनाउँ र त्यो समूहलाई दुई महिनाको मात्र समय दिएर दसैँ तिहार केही नभनिकन काम गर्न लगाउँ र त्यसबाट एउटा खालको धेरै जसो टुङ्गिने विषयहरू टुङ्गिन्छ, त्यसमा सरकारको साथीहरू पनि जोडिनु होला र दसैँ तिहारको लगत्तै पछाडि संसद सुरु भइसके पछाडि संसदीय समितिबाट अनि यसलाई प्रक्रियामा लैजाउँ भन्ने बिहान एउटा प्रस्ताव राखेको छु। मोटामोटी प्रधानमन्त्रीजी लगायतको सबैले यही बाटो उपयुक्त हुन्छ भन्ने कुरा भन्नुभएको छ र यसरी हामी केही समयभित्र शिक्षा ऐनलाई टुङ्ग्याउने बाटोतिर लिएर जान्छौँ भन्ने मैले हामीले अहिले गरिरहेको कामहरूको आधारमा यो कुराको एउटा खालि यहाँ सेयर गर्न मात्र खोजेको हो।